नमस्कार घर हिमालयको फेद हो बोकेर आए ऱ्याप शास्त्रज्ञको वेद हो आवाज प्रतिनिधित्व गाउँले फेकको लेखकको पाका हुँदै बेसी झर्या खेतको शान्ति र हरियो पर्यो हुर्किएको सेरो फेरो सङ्घर्षपूर्ण छोटो बाटो हुन्न नक्सा मेरो हातमा कलम दिमागभित्र घुमे सोचको घेरो साँच्ची छन् पाना अग्नि स्वयं लिन्छ मेरो फेरो सबै राम्रो गर्छस् तैँले ऱ्याप राम्रो बाइक फ्यान बन्छ एन्टी बाबु तेरो मैले चाहे नबिसाए हिँडिरहे लेखमा हुन्न अभिनय सँगै सुरु गर्ने साथी अहिले सिनमा छैनन् प्राय अभिप्राय मेरो राय प्रेरणाको हो उपाय लामो भयो कि छोटो अर्थको उचाइ पहिले सयमा त्यो भ्यू जहिले हजार नै सय हुन्थ्यो सोमा आउने सङ्ख्या गाह्रो तिस कट लाग्दै नि सधैँ हसल 24/7 ग्राइन्ड लाग्दैन निन्द्रा सुरु गरे नसिद्याए गर्ने हो हसल छैन परिणामको भय सुरु गरिहाल्छौ अर्को जब एउटा लेखी भ्याए 24/7 हसल 24 अन द ग्राइन्ड पुग्ने सधैँ गहिराई हामी छुनलाई उचाइ 24/7 हसल 24 अन द ग्राइन्ड हाम्रो बाजमा छ जादु हाने पछि मान्छे गाए 24/7 हसल 24 अन द ग्राइन्ड पुग्ने सधैँ गहिराई हामी छुनलाई उचाइ 24/7 हसल 24 अन द ग्राइन्ड हाम्रो बाजमा छ जादु हाने पछि मान्छे गाए हातमा गदा पवन पुत्र सरी शब्दधारी माथिने गदाहरू दाई आयो खबरदारी नचाहिने पोज प्रष्ट पारे लपस्दैन पनि उभिन सक्दैनस् भाइ हामीले हाने छड्के पारी हो सवारी हाम्रो गाडी हो सडकै मतियारी जोगाउने संस्कृति भो हाम्रो नाममा नाम सारी फरक हाम्रो कलाकारी शब्दको वचन छ भारी टुप्पोबाट उम्री सामले सुरु गर्दा बाँचो बारी रविन्द गाउँ दोर्खा पाटनदेखि भक्तपुर थानको टुकटे कुलो च्यासल हिटी सिद्धिपुर सक्दैन सिर्न हामीले खडा गएर साम्राज्यमा पहाड चाहिँ अटल हरे नाकामा सम्बन्ध हुड कान्तिको सवारी यो उडान भरि छरीको सुमधुर सुरुवात चाहिँ बिहानीमा छरीको म भित्र रगत पनि बगिरहेछ तामा कोसी बगाएर लान सक्छु तैँले जरा गाड्या बोट कसैलाई सोझे डिजी अड्डा थानकोट सागाको ओह्रालो भई पला सेकी नलिन्छु जगाती राजे राजे नयाँ टिमी खरि बोट सेतो फुल मैती देवी रगत कट्टे कुलो 24/7 हसल 24 अन द ग्राइन्ड पुग्ने सधैँ गहिराई हामी छुनलाई उचाइ 24/7 हसल 24 अन द ग्राइन्ड हाम्रो बाजमा छ जादु हाने पछि मान्छे गाए 24/7 हसल 24 अन द ग्राइन्ड पुग्ने सधैँ गहिराई हामी छुनलाई उचाइ 24/7 हसल 24 अन द ग्राइन्ड हाम्रो बाजमा छ जादु हाने पछि मान्छे गाए